माटो समाउँछन्। एक मुठी माटो लिएर उनले भन्छन् त्यहाँ धरती माता भएर माँ यति नै मैले गर्न सकेँ भनेर आफैले सुसाइड गर्छन्, आफैले आत्महत्या गर्छन्। अब चाहिँ फेरि लडाइँ गर्ने कि आत्मसमर्पण त मैले गर्न सक्दिनँ, गर्न हुँदैन। मैले या त अब सकिनँ, मैले यति नै रहेछ भनेर आफूले आफैलाई सुसाइड गर्न पर्ने, या त लड्न पर्ने। अब लड्ने कि मर्ने, फेरि पनि मृत्यु या मुक्तिको ठाउँमा पुगेको देखेँ मैले। जो जति माथि नेतृत्वमा पुग्यो त्यो त्यति अवसरवादी, जो जति धेरै मन्त्री भयो त्यो त्यति धेरै। बडो अनौठो भएको छ कमरेडहरू। धेरै मन्त्री मैले बनाएँ जसलाई पार्टीबाट ती पतन भए। जो जति माथि आयो त्यो त्यति दलालहरूसँग एकाकार भएर गयो। अब हामीलाई त पुगेकै छ। म 2 चोटि प्रधानमन्त्री भइसकेँ, अरू साथीहरू पनि कोही 2 चोटि, कोही 3 चोटि, कोही 4 चोटि मन्त्री भइसक्नुभयो। अब भएका जति किन फेरि दुःख गर्ने, फेरि जेल जाने बाटो, फेरि यातना खाने बाटो। जेल जानुपर्छ भने जाने, मारिनुपर्छ भने पनि तयार हुने। 64 मा चाहिँ बाकस हेर्न पनि दिँदैन थियो, आँखा पोर्दिनी जस्तो हुने बाकस पर्न आयो भने। हाम्रो त त्यस्तो थियो नि त। अहिले त हेप्छन् हामीलाई, हामी त अस्ताउन लागेको सूर्य जस्तो। तर अस्ताउनु अगाडि केही गर्न मन लाग्यो कमरेडहरू साथ दिनु होला। लड्न जान पाइएन, मर्न जान पाइएन भन्ने मान्छे हामी। अहिले चाहिँ हामी पद पाइएन भने रुनी भयौँ, पैसा पाइएन भने रुनी भयौँ। हाम्रो नयाँ जनवादी क्रान्ति पुरा भएकै हो कि बीच बाटोमै हराएको हो कि फेरि अब अक्टोबर क्रान्ति गर्ने या नगर्ने, समाजवादी क्रान्ति गर्ने कि नगर्ने, रणनीति र बाटो के हुने भनेर फैसला गर्ने ठाउँमा हामी आइपुगेका छौँ। नयाँ उचाइमा उठाएर नयाँ क्रान्तिको नेतृत्वको लागि आफूलाई तयार गर्ने या यथास्थितिमै आत्मसमर्पण गरेर हामी पनि अरू जस्तै हो भनेर पतन हुने। थाहै नपाइकन बिस्तारै हामी उस्तै उस्तै हुँदै जाने खतरा पैदा भएको छ। हामी पनि पदको निम्ति, प्रतिष्ठाको निम्ति, पैसाको निम्ति, कमिसनको निम्ति दलाल पुँजीपतिहरूसँग, नोकरसाहरूसँग, उनीहरूसँग, उनीहरूका हितहरूप्रति बढी संवेदनशील हुने। दुईवटा मैन राखेका छौँ। प्रतीकात्मक रूपमा 22औं राष्ट्रिय सम्मेलनको प्रतीकका रूपमा पानसमा बत्ती बालेर आजका प्रमुख अतिथिले कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ। साथीहरू ताली बजाएर यो उद्घाटन समारोहलाई भव्य रूपमा आग्रह गर्न चाहन्छु। सङ्गठनका अध्यक्ष कमरेड रञ्जित तामाङले आवेदन गरेर अनलाइन आवेदनको सुरुवात हुनेछ। म अध्यक्षलाई वेबसाइट उद्घाटन गर्दै हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रमका सञ्चालक कमरेडलाई। नेपालका क्रान्तिकारी विद्यार्थीहरूको प्रतिनिधि सङ्गठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीको यो निकै आकर्षक र भव्य 22औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहका अध्यक्ष तथा विद्यार्थी मोर्चाका पनि अध्यक्ष कमरेड, हाम्रो पार्टीका सहयोद्धा कमरेड नारायण काजी श्रेष्ठ र स्थायी समिति र केन्द्रीय समितिका सबै कमरेडहरू, यो भव्य समारोहमा अतिथिका रूपमा उपस्थित विभिन्न जनसङ्गठनका प्रतिनिधि साथीहरू, यो सम्मेलनका प्रतिनिधि पर्यवेक्षक साथीहरू, पत्रकार र अन्य उपस्थित मित्रहरू, सबभन्दा पहिला त म पार्टीको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि यो नेपाली राजनीतिको अत्यन्त महत्त्वपूर्ण र विशिष्ट क्षणमा सम्पन्न हुन गइरहेको यो 22औं राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरू सबैलाई पार्टीको तर्फबाट बधाई पनि भन्न चाहन्छु। हामी झन्डै 3 घण्टा हुन लाग्यो या भयो यहाँ विभिन्न विद्यार्थी सङ्गठनका प्रतिनिधिहरूको, विभिन्न राजनीतिक दलसँग सम्बन्धित प्रतिनिधिहरूको र हाम्रै सङ्गठनभित्रका
शहीद परिवार र बेपत्ता परिवारको प्रतिनिधित्व गर्दै निकै भावपूर्ण मन्तव्यसम्म पनि हामीले सुन्यौँ। धैर्यतापूर्वक गम्भीरताको साथ यो हाउसको मुड के छ त्यो मुडलाई पनि तपाईहरुको बडी ल्याङ्ग्वेज पनि अध्ययन गर्ने कोसिस पनि हामीले यहाँ बसेर 3 घण्टादेखि गरि नै राखेका छौँ। तपाईहरुले कुन गीतमा कस्तो भाव भङ्गीमा देखाउनु भयो, कसले के बोल्दा बढी ताली लगाउनु भयो, कहिले के बोल्दा तपाईहरुको अनुहार बिग्रियो, त्यसको पनि हामीले गम्भीरतापूर्वक नै हेर्यौं। म तपाईहरु सबैलाई आजको परिस्थितिको गम्भीरता, हाम्रो संगठन र हाम्रो ऐतिहासिक जिम्मेवारी बारे चाहिँ सुरुमै भन्न चाहेको छु भने मैले विद्यार्थी संगठनका अहिलेका नेता साथीहरू, पदाधिकारीहरू, केन्द्रीय समितिका सदस्यहरू सबैको बारेमा त्यति राम्रो चाहिँ सँग नजिकबाट मैले पहिला हेर्ने, चिन्ने, बुझ्ने त्यति मौका मलाई मिलेको रहेनछ। अहिले पछिल्लो चरणमा केही समयदेखि म लगातार जस्तै विद्यार्थी पदाधिकारीहरूसँग, नेताहरूसँग र आम रूपमा अहिले विद्यार्थीहरूको जो तल सम्मेलनहरू हुँदै आए ती सम्मेलनका रिपोर्टहरू, त्यहाँ भएका गतिविधिहरूलाई पनि नजिकबाट हेर्ने मैले कोसिस गरेँ र पछिल्लो चोटि हामीले देशको राजनीतिक घटनाक्रमको बारेमा हाम्रो पार्टीले लिएका नयाँ निर्णय र लिएका संकल्प र प्रतिबद्धताहरूको बारेमा अन्तर्क्रिया गर्दै जाँदा मैले के महसुस गरेँ भने विद्यार्थी नेताहरू, अझ जोसँग मैले बढी अन्तर्क्रिया गरेँ, सबै साथीहरू कम्युनिस्ट पार्टीको या लिडरसिपको उत्तराधिकारीको रूपमा तयार भइसक्नु भएको रहेछ। हिजो मात्रै स्थायी समितिको बैठक थियो हाम्रो पार्टीको। मैले त्यहाँ विद्यार्थी मोर्चाको र नेताहरूको बारेमा कुरा गरेँ। अब हाम्रो लागि युवा नेताहरूको दुःख रहेनछ। केन्द्रीय समितिका नेता तयार भइसक्नु भएछ। मैले केन्द्रीय समितिमा राख्ने प्रस्ताव गरेँ र आज यो हलमा तपाईहरुलाई हेर्दै गर्दा मैले नेपाली कम्युनिस्ट आन्दोलनको मात्रै होइन, नेपाली राजनीतिक आकाशमा उत्तराधिकारी र नेताहरूको एउटा विशाल जमात तयार भएको देखेँ। तपाईहरु सबैलाई बधाई भन्न चाहन्छु। तपाईहरुले यहाँ जे जति विषयहरू राख्नु भएको छ, अब विस्तारपूर्वक मलाई भन्न त अहिले सम्भव छैन, समय पनि घर्किएको छ, तपाईहरु पनि थाक्नु पनि भयो होला। म आज मात्रै बिहान सर्वदलीय बैठक सकिएपछि सिधै म हाम्रो शहीद प्रतिष्ठान नेपालको 12औं साधारण सभामा सहभागी हुन गएँ र त्यहाँ प्रमुख अतिथिको रूपमा मैले शहीद परिवारहरूको कुरा सुने, शहीद प्रतिष्ठानले गरेका काम कारबाहीहरूको बारेमा नजिकबाट मैले बुझ्ने कोसिस गरेँ। त्यसको लगत्तै पछि अब शहीद परिवारहरूको जो संगठन छ हाम्रो र बेपत्ता योद्धा परिवारको संगठन छ, त्यसका प्रतिनिधि साथीहरूसँग मेरो मिटिङ भयो छोटो, र अब शहीद र बेपत्ता योद्धाको परिवार समाजलाई एउटै बनाएर सञ्चालन गर्नुपर्छ र एउटा नयाँ आन्दोलनतिर अगाडि जानुपर्छ भन्ने कमिटमेन्ट गरेँ मैले। र त्यहाँबाट चाहिँ थारू राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय समितिको बैठक थियो। त्यसको लगत्तै पछि थारू मोर्चाको बैठकमा म सहभागी भएँ। थारू साथीहरूले बडो मार्मिक ढङ्गले विषय उठाउनु भयो। हामी कहाँ आइपुग्यौँ, हाम्रो जनवादी क्रान्ति के पुरा भएको बडो सरल ढङ्गले
हाम्रो नयाँ जनवादी क्रान्ति पुरा भएकै हो कि बिचबाटमै हराएको हो कि अब के हुन्छ, पार्टीले हामीलाई के भन्छ भन्ने कुरा बडो इनोसेन्टली चाहिँ उठाउनु भयो र त्यसको जवाफ मैले दिनुपर्ने भयो। त्यहाँ समयको चाहिँ अलि दबाब थियो, किनकि मलाई यहाँ 1 बजे आउने भनिएको थियो। मैले सायद बोल्न सक्दिनँ होला, त्यहाँ लामो भन्ने थियो, तर यताबाट खबर गयो कि 1 को सट्टा 1:30 बजे, 1:45 बजे आए पनि हुन्छ भनेपछि मैले हाम्रा थारू नेता साथीहरूले उठाउनु भएको कुराको मैले जवाफ दिएँ। र अहिले यो ऐतिहासिक सम्मेलनमा तपाईहरुको अगाडि यस बीचमा व्यक्त भएका विभिन्न विषयबारे केही कुरा राख्ने उद्देश्यको साथ अब म तपाईहरुको अगाडि उपस्थित छु। म केही कुरा विद्यार्थी साथीहरुको अगाडि राख्नको लागि तपाईहरुको अगाडि अहिले उपस्थित छु। मैले धेरै लामो व्याख्या गर्न त सम्भव छैन। हामीले नेपालमा राजनीतिक क्रान्तिको निम्ति, सामाजिक रूपान्तरणको निम्ति सामन्तवाद र साम्राज्यवादका विरुद्ध नयाँ जनवादी क्रान्ति अगाडि बढाउन निकै ठुलो त्याग, तपस्या र बलिदानको एउटा बाटो हिँड्यौं। हामीले सोचे जस्तो गरी क्रान्ति त पूरा भएन, तर फेरि हाम्रो त्याग र बलिदान खेर पनि गएन। हामीले एउटा ठुलो राजनीतिक परिवर्तन, जनयुद्ध र जनआन्दोलनको समायोजन सहित एउटा युगीन राजनीतिक परिवर्तन चाहिँ ल्याउने मुख्य कारक चाहिँ हामी बन्यौं। हाम्रा शहीदहरूका सपना पुरै त भएका छैनन्, हाम्रा बेपत्ता योद्धाहरूका सपना पुरै त भएका छैनन्, तर खेर पनि गएनन्, खेर गएको पनि होइन। हामी एउटा ठुलो परिवर्तनको वाहकको रूपमा हामी आयौं। हामीले संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र, जसको अहिले मैले व्याख्या गर्न आवश्यक छैन, तपाई विद्यार्थी साथीहरू विज्ञ नै हुनुहुन्छ भन्ने मलाई थाहा भइसकेको छ। म त्यतापट्टि जान चाहन्न पनि। म एउटा कुरा के भन्न चाहन्छु भने क्रान्ति कुनै पार्टी विशेषले या कुनै नेता विशेषले किताबमा जसरी लेख्छन् या भाषणमा जसरी बोल्छन्, व्यवहारमा त्यसरी नै हुन्छ भन्ने हुँदैन। क्रान्ति बडो जीवन्त हुन्छ, बडो सजीव हुन्छ। क्रान्ति क्रान्तिकारीले मात्रै गर्ने हो भन्ने सोचाइ पनि मार्क्सवादी होइन। मार्क्सदेखि लेनिन, माओसम्म पनि क्रान्ति जनताको महान कार्य हो। जनताको सहभागिता बिना, जनताको पहलकदमी बिना चाहिँ क्रान्ति चाहिँ सफल हुँदैन। क्रान्तिको परिभाषा गर्ने बेलामा रुसमा एउटा ठुलो डिबेट भएको थियो। अरू डिबेट त धेरै छन्, मैले खाली तपाईहरुको ध्यान कहाँनिर आकर्षित गर्न मैले चाहेको छु भने रुसमा एउटा पुँजीवादी जनवादी क्रान्ति, एउटा समाजवादी क्रान्ति, दुईटा क्रान्ति 8 महिनाको बीचमा सम्पन्न भयो। फेब्रुअरीमा पुँजीवादी जनवादी क्रान्ति सफल भयो, सम्पन्न भयो, अनि अक्टोबरमा गएर फेरि समाजवादी क्रान्ति सम्पन्न भयो। म तपाईहरु सबै विद्यार्थी नेता साथीहरूलाई यो विषयलाई दार्शनिक ढंगले, सैद्धान्तिक र राजनीतिक ढंगले पनि विचार गर्न अनुरोध गर्न चाहन्छु। क्रान्तिलाई कसरी बुझ्ने, परिवर्तनलाई कसरी बुझ्ने भन्ने बारेमा त्यति बेला ठुलो डिबेट भयो। फेब्रुअरी क्रान्ति भन्दा अगाडि लेनिनले, बोल्सेविक पार्टीले, त्यो महान पार्टी, महान नेता लेनिन, उहाँहरूले भन्नुभएको थियो जारशाहीको अन्त्यमा हाम्रो पार्टी र मजदुर वर्गले चाहिँ निर्णायक भूमिका खेल्नुपर्छ, नेतृत्वदायी भूमिका खेल्नुपर्छ र जारशाहीको अन्त्यपछि अस्थायी क्रान्तिकारी सरकार बन्छ, पुँजीवादी जनवादी क्रान्ति सम्पन्न हुन्छ, मजदुर वर्गकै नेतृत्वमा हुन्छ, कम्युनिस्ट पार्टीकै नेतृत्वमा हुन्छ र त्यो अस्थायी क्रान्तिकारी सरकारले पछि समाजवादतिर अगाडि बढ्नुपर्छ भन्ने व्याख्या थियो। तर क्रान्ति त भयो, जारशाहीको अन्त्य त भयो, तर बोल्सेविकहरू पावरमा आएनन्।
लेनिनहरू पावरमा आएनन्। पावरमा त अरू नै बुर्जुवाहरू आए, प्रतिक्रियावादीहरू आए, केरेन्स्कीहरू आए, क्याडेट भन्ने पार्टी थियो त्यहाँ। त्यस्ता पार्टीहरू जो बुर्जुवा पार्टीहरू आए, त्यो बुर्जुवा पार्टीहरू आइसकेपछि बोल्सेविकभित्र एउटा ठुलो डिबेट सुरु भयो, लेनिनको आलोचना सुरु भयो। के हो तपाईँले भने जस्तो त क्रान्ति त भएन, पुँजीवादी जनवादी क्रान्ति तपाईँले व्याख्या गरे जस्तो अस्थायी क्रान्तिकारी सरकार बन्छ, त्यो मजदुर वर्गकै नेतृत्वमा बन्छ भन्ने व्याख्या थियो। खोइ त त्यस्तो भयो। हुने बेलामा त जारसाईको अन्त्य त भयो, तर आउने बेलामा पुँजीपति र प्रतिक्रियावादीहरू नै सत्तामा आएपछि हाम्रो व्याख्या गलत सिद्ध भयो भन्ने तर्कहरू गरिए, ठुलो बहस भयो। लेनिनले त्यसको जवाफ दिनुभयो, क्रान्ति भयो। जे भएको त्यो पुँजीवादी जनवादी क्रान्ति नै हो, क्रान्ति भएकै हो। हामीले जारसाईको अन्त्य, सामन्तवादको अन्त्य हुन्छ भनेको भयो, जारसाईको अन्त्य भयो, पुँजीवादी जनवादी क्रान्ति भयो। तर हामीले जसरी भनेको त्यसरी चाहिँ भएन, हामीले जसरी चाहेको हो त्यसरी पनि भएन। त्यो अन्ततः जनताले जसरी गर्यो त्यो बडो सजीव ढङ्गले, बडो जीवन्त रूपले पुँजीवादी जनवादी क्रान्ति भयो। त्यसकारण अब हामी पुँजीवादी जनवादीको क्रान्तिको कुरा गरेर बस्ने होइन। अब हामीले समाजवादी क्रान्ति जिन्दाबाद भनेर समाजवादको निम्ति अगाडि बढ्नुपर्छ भनेर अप्रिल थेसिस लेखियो। युवा विद्यार्थी साथीहरू, हामी आज नेपालमा बडो भिन्न परिस्थिति र भिन्न अन्तर्राष्ट्रिय परिवेशमा झन्डै झन्डै क्रान्तिको त्यस्तै अवस्थामा हामी छौँ। हामी क्रान्तिकारीहरूले निकै ठुलो त्याग, तपस्या, बलिदान गरेर विचारलाई पनि एउटा स्तरसम्म विकसित र संश्लेषित गरेर, रणनीति कार्यनीतिहरू पनि बडो मौलिक ढङ्गले निर्माण गरेर नेपाली जनता, श्रमजीवी नेपाली जनता, दूर दराजका गरिब मजदुर किसानहरू, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका मान्छेहरूलाई उनीहरूका भावना, उनीहरूका आवश्यकता, उनीहरूका चाहनाहरूलाई अभिव्यक्त गर्दै लाखौंको सङ्ख्यामा र करोडौँतिर हामीले परिचालन गर्यौँ। क्रान्ति हाम्रो काम मात्रै होइन, त्यो माओवादी पार्टीले गरेको भनेर भनियो भने त्यो गलत हुन्छ। जनताले गर्यो, हामीले जनताको भावनाको प्रतिनिधित्व गर्यौँ र क्रान्ति बडो मौलिक ढङ्गले नेपालमा पनि भयो। राजतन्त्रको पनि अन्त्य भयो, एकात्मकता पनि गयो, सङ्घीयता आयो, गणतन्त्र आयो, धर्मसापेक्ष राज्य थियो नेपाल, धर्मनिरपेक्ष राज्य बन्यो। समावेशी समानुपातिक भन्ने थिएन, देखाउनको लागि मात्रै प्रतिक्रियावादी सामन्तहरूले एक दुईटा मान्छे देखाउँथे। त्यसमा संविधानमै व्यवस्था भयो र यसरी हेर्दा हाम्रो सामन्तवाद विरोधी राजनैतिक क्रान्ति र संविधानमा जे व्यवस्था गरियो, बडो मौलिक ढङ्गले नेपाली जनताले पुँजीवादी जनवादी क्रान्ति मूलभूत रूपमा सम्पन्न गर्यो। र अब हामी कहाँनिर आइपुगेका छौँ भने लेनिनले भने जस्तो फेरि अब अक्टोबर क्रान्ति गर्ने या नगर्ने, समाजवादी क्रान्ति गर्ने कि नगर्ने, अथवा अबको हाम्रो रणनीति र बाटो के हुने भनेर फैसला गर्ने ठाउँमा हामी आइपुगेका छौँ। मैले लामो व्याख्या नगरी तपाईँ युवा विद्यार्थी साथीहरूको ध्यान केमा आकर्षित गर्न चाहन्छु भने हामीले यस्तो विरासत खडा गर्यौँ जुन विरासत अरूसँग छैन। माओवादी आन्दोलनसँग मात्रै छ, अनेरासोबी क्रान्तिकारीसँग मात्रै छ। त्यस्तो विरासत हामीले खडा गर्यौँ। हामी त्यो क्रान्तिकारी विरासतलाई नयाँ उचाइमा उठाएर नयाँ क्रान्तिको नेतृत्वको लागि आफूलाई तयार गर्ने या यथास्थितिमै आत्मसमर्पण गरेर हामी पनि अरू जस्तै हो भनेर पतन हुने, यस्तो सवाल तपाईँ हाम्रो अगाडि खडा छ। हामी बिस्तारै बिस्तारै थाहै नपाइकन गएको 10-15 वर्ष यता हाम्रो क्रान्तिकारी चरित्रमा ह्रास आएको छ। हामी हिजो
सामाजिक रूपान्तरणको निम्ति, क्रान्तिको निम्ति, परिवर्तनको निम्ति, उत्पादनको निम्ति जनतासँग एकाकार भएर काम गर्ने हाम्रो क्रान्तिकारी कार्यशैलीमा स्खलन भएको छ र हामी बिस्तारै बिस्तारै थाहै नपाइकन हिजो माओवादी आन्दोलन या क्रान्तिकारी आन्दोलन भनौँ, जनयुद्ध र जनआन्दोलनलाई दबाउन सरकारमा बसेका पार्टीहरूले जे जस्ता हत्कण्डा अपनाउँथे थाहै नपाइकन बिस्तारै हामी उस्तै उस्तै हुँदै जाने खतरा पैदा भएको छ। हामी पनि पदको निम्ति, प्रतिष्ठाको निम्ति, पैसाको निम्ति, कमिसनको निम्ति दलाल पुँजीपतिहरूसँग, नोकरशाहहरूसँग चाहिँ उनीहरूका हितहरूप्रति बढी संवेदनशील हुने आफ्नै वर्ग, यो परिवर्तनको निम्ति त्याग बलिदान गरेका शहीद परिवार, बेपत्ता योद्धा परिवार या घाइते अपाङ्ग या अरूलाई बिस्तारै बिस्तारै अघि यहाँ कमरेडरले जसरी राख्नुभयो, बडो मार्मिक ढङ्गले राख्नुभयो, जुन कुरा मैले केन्द्रीय समितिको बैठकमा पनि राखेको थिएँ र अहिले पछिल्ला सबै कार्यक्रमहरूमा मैले व्यक्त गर्ने गरेको छु। झन्डै झन्डै ती कुराहरू त विस्मृतिमा जालान् जस्तो। जो जति माथि नेतृत्वमा पुग्यो त्यो त्यति अवसरवादी, जो जति धेरै मन्त्री भयो त्यो त्यति धेरै बडो अनौठो भएको छ। कमरेडहरू तपाईँहरूले हेरिराख्नु भएको छ, धेरै मन्त्री मैले बनाएँ जसलाई पार्टीबाट ती पतन भए। जो जति माथि आयो त्यो त्यति दलालहरूसँग एकाकार भएर गयो, जनतासँग सम्बन्ध विच्छेद भए जस्तो भयो। हामी उनै मान्छे छौँ। म जनयुद्धको तयारीको पनि नेता, जनयुद्धको पनि कमान्डर, शान्ति सम्झौताको पनि नेता, संविधान सभाको पनि नेता हेर्दा हेर्दै हिजो क्रान्तिमा बलिदान गर्नको लागि, सबभन्दा जोखिमपूर्ण काम गर्नको लागि, सबभन्दा बढी त्याग गर्नको लागि भएको सम्पत्ति, जग्गा, जमिन सबै पार्टीलाई, आन्दोलनलाई, क्रान्तिलाई बुझाउनको लागि प्रतिस्पर्धा गर्ने हामीहरू मोर्चामा जाँदा अग्र मोर्चामा मलाई चाहिँ मोर्चा दिँदा लडाईँको त्यो आर्क दिइयोस्, जुन आर्कमा पहिला प्रहार गर्ने हुन्छ भनेर रोज्ने हामी, जान नपाउँदा रुने हामी। मैले धेरै साथीहरू देखेको छु, तपाईँ अहिले नजानुहोस् त्यो मोर्चामा भनेर अरू जिम्मा दियो भने रुँदै लड्न जान पाइएन, मर्न जान पाइएन भन्ने मान्छे हामी। अहिले चाहिँ हामी पद पाइएन भने रुनी भयौँ, पैसा पाइएन भने रुनी भयौँ, मन्त्री पाइएन भने रुनी भयौँ र हामी थाहै नपाइकन हामीले आफ्नो क्रान्तिकारी विरासत जाने शहीद परिवारहरू आज जो मार्मिक ढङ्गले भन्नुभयो, यो दुईजना बोल्नुभयो बेपत्ता र शहीद भनेर बडो मार्मिक ढङ्गले, यो हजारौँको आवाज हो, यो लाखौँको आवाज हो। यो मैले यो पार्टीलाई चाहिँ क्रान्तिकारी रूपान्तरण गर्ने अझै पनि सम्भावना छ। मैले यसो भन्दै गर्दा पछिल्लो चरण नेपालमा जब प्रतिक्रान्तिको फडा उठाउँदै गयो, प्रतिगमनको, आफूले नै गरेको एकताको पार्टी र बनाएको प्रधानमन्त्री र अध्यक्षबाट प्रतिक्रान्तिको नेतृत्व, प्रतिगमनको नेतृत्व गर्ने काम भयो र चाहिँ संविधानमा जे जति उपलब्धि संस्थागत हुन् तिनलाई उल्ट्याउने र त्यो उल्ट्याउनेको टार्गेट चाहिँ अरू कोही थिएन। त्यो टार्गेट चाहिँ क्रान्तिकारी एजेन्डाहरू, माओवादी आन्दोलन, माओवादी नेतृत्वलाई सिद्ध्याउने, घेराबन्दीमा राख्ने र सखा पार्ने रणनीति अन्तर्गत भएको थियो। कमरेडहरू तपाईँहरूले यसलाई गहिरो गरी आत्मसात गर्नुभएकै होला, गर्न जरुरी छ। त्यसको टार्गेट चाहिँ प्रतिनिधि सभा विघटन गर्नु मात्रै थिएन, अरू बेलाको जस्तो थिएन। यो कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। त्यसको टार्गेट संविधानमा भएका जे जति प्रगतिशील कुराहरू छन् ती चिजहरू उल्ट्याउनु थियो र यो संविधान रहेसम्म माओवादी आन्दोलनको ऐतिहासिक विरासत हराउँदैन।
त्यो सम्मानित भइराख्छ इतिहासमा। त्यसकारण त्यसलाई उल्ट्याउने षड्यन्त्र थियो। मैले भन्ने गरेको छु, हिजो जनयुद्ध र जनआन्दोलनको बेलामा क्रान्तिकारीहरूलाई प्रतिक्रियावादीहरूले घेरा हाल्ने र सखाप पार्ने। अब त्यसको चाहिँ अरू चित्र भन्न परेन, तपाईँ प्राय धेरै जसो भुक्तभोगी नै हुनुहुन्छ। घेरा हाल्ने, सखाप पार्ने थियो प्रतिक्रियावादी रणनीति भने। हाम्रो रणनीति घेरा तोड्ने र प्रतिरोध गर्ने थियो। भिन्न रूपमा अहिले गएको 1.5 वर्ष यता त्यही लडाईँ दोहोरियो। प्रतिक्रियावादीले घेरा हाल्ने र हामीलाई सखाप पार्ने कोसिस गरे। हामीले घेरा तोड्ने र प्रतिरोध गर्ने र त्यसलाई परास्त गर्ने रणनीति बनायौँ र हामी विजयी भयौँ। विजयी हामी नै भएको हो। र त्यति बेला मैले एउटा के कुरा समीक्षा गर्ने अवसर पनि भयो। त्यो आन्दोलन हामीले एउटा निरङ्कुश र प्रतिगामी प्रवृत्तिसँग पार्टीभित्र सङ्घर्ष गर्दै गर्दा एउटा समय आयो। म आज तपाईँ युवा विद्यार्थीहरूसँग विशेष रूपले अपिल गर्न चाहन्छु। एउटा समय आयो मेरो लागि पनि, पार्टी नेतृत्वको हैसियतले पार्टीको अगाडि पनि र नेतृत्वको हैसियतले मेरो अगाडि पनि एउटा यस्तो अहम प्रश्न, यस्तो एउटा एकचे प्रश्न भन्नुहोस्, यति ठुलो प्रश्न खडा भयो। अब फेरि लडाईँ गर्ने कि छोडिदिने, अब सकिएन यति रहेछ। मैले त्यति बेला एउटा यो भगत सिंहको फिल्म सायद तपाईँहरूले धेरैले हेर्नुभएको होला। त्यहाँ चन्द्रशेखर आजादको चाहिँ छ। लड्दै गर्दा चारैतिर दुश्मनले घेरा हालेको छ। अब फुत्किने ठाउँ रहेन चन्द्रशेखरको। एउटा रुखमुनि उनी बसेका हुन्छन्, पेस्तोल हुन्छ एउटा उनीसँग। अब मार्ने नै भए प्रतिक्रियावादीले भन्ने भएपछि उनले माटो समाउँछन्। एक मुठी माटो लिएर उनले भन्छन् त्यहाँ धरती माता भनेर, मा यति नै मैले गर्न सकेँ भनेर आफैले सुसाइड गर्छन्, आफैले आत्महत्या गर्छन्। सायद तपाईँहरूले हेर्नुभयो होला। झन्डै झन्डै मेरो अगाडि अब चाहिँ फेरि लडाईँ गर्ने कि आत्मसमर्पण त मैले गर्न सक्दिनँ, गर्न हुँदैन। हजारौँ शहीदहरू, हजारौँ बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूको सबै ऋण त मेरो टाउकोमा, त मुख्य रूपमा त मेरो टाउकोमा छ। मैले या त अब सकिनँ, मैले यति नै रहेछ भनेर आफूले आफैलाई सुसाइड गर्न पर्ने। सुसाइड सबै नराम्रो मात्रै हुँदैन है साथी हो। मार्क्सको ज्वाइँ छोरीहरूले सुसाइड गरेको कथा सायद तपाईँहरूले पढ्नुभएको होला। सबै सुसाइड गलतै हुन्छ भन्ने हुँदैन। या त लड्न पर्ने, अब लड्ने कि मर्ने, फेरि पनि मृत्यु या मुक्तिको ठाउँमा पुगेको देखेँ मैले, पार्टीभित्र पनि र पार्टी बाहिर पनि। र अन्तिममा पार्टीका सबै हाम्रो टिमका साथीहरूसँगको सहयोग समेतबाट हामी फेरि लड्ने, क्रान्तिकारी ढङ्गले लड्ने, पुरा जोखिम उठाएर लड्ने। जेल जानुपर्छ भने जाने, मारिनुपर्छ भने पनि तयार हुने। तर प्रतिक्रान्ति र प्रतिगमनको अगाडि हर हालतमा नझुक्ने भन्ने हामीले सङ्कल्प गरियो। त्यही सङ्कल्पबाट सुरु भयो सडक आन्दोलन। कमरेडहरू, पुस 5 गतेको प्रतिनिधि सभा विघटन र प्रतिक्रान्तिको सुरुवात जो गरिएको थियो, सेटिङ भन्ने तपाईँहरूले सुन्नुभयो। त्यो सेटिङ हाम्रो लागि फेरि एउटा नयाँ क्रान्ति, फेरि एउटा नयाँ लडाईँ, फेरि एउटा नयाँ जोखिम उठाएर जाने। या अब हामीलाई त पुगेकै छ, म 2 चोटि प्रधानमन्त्री भइसकेँ, अरू साथीहरू पनि कोही 2 चोटि, कोही 3 चोटि, कोही 4 चोटि मन्त्री भइसक्नुभयो। अब भएका जति किन फेरि दुःख गर्ने, फेरि जेल जाने बाटो, फेरि यातना खाने बाटो? यो प्रश्न थियो सबैमा। कुन चाहिँ बाटो रोज्ने भन्दा हामी चाहिँ जेल जाने, यातना खाने, मृत्यु वरण गर्ने, बरु क्रान्ति चाहिँ नछोड्ने भन्ने सङ्कल्प सहित हामी अगाडि बढेको हो। तपाईँहरूले 19 पृष्ठ लामो दस्तावेज हेर्नुभयो भने
मैले त्यसलाई के भने बमबार्ड द हेडक्वार्टर गरे हो। हामीले हेडक्वार्टरमा बम हाने हो। अब हेडक्वार्टरमा बम हानिसकेपछि के हुन्छ भन्दा त जे पनि हुनसक्छ, त्यसको निम्ति तयारी गरेर नै हामी हाम फालेको हो। मलाई खुसी र गर्व के कुरामा भयो भने थाहा थिएन। हामी पहिला सडकमा हामी प्रमुख लिडरहरू चाहिँ पुसको चिसो जाडोमा माइतीघर मण्डलाको चाहिँ त्यो पिच बाटोमा पलेटी कसेर बस्दा थोरै थियौँ हामी। जनताले साथ दिने हो कि होइन, हाम्रो कार्यकर्ताहरू विशाल पङ्क्ति आउने हो कि होइन, निश्चित थिएन के हुन्छ के हुन्छ। तर हामीले चाहिँ आफ्नो कर्तव्य र जिम्मेवारी ऐतिहासिक रूपले पुरा गर्नुपर्छ। तपाईहरुले सुन्नुभयो होला, हामीले त्यति बेला भन्यौं त्यो बालुवाटारमा चाहिँ अध्यक्ष भएर अर्को अध्यक्षसँग लडाईँ लडेर कचिङ्गल जनतालाई पनि हैरान, कार्यकर्तालाई पनि हैरान, देशलाई पनि हैरान पार्ने जो स्थिति 3 वर्षदेखि बनेको थियो, त्यहाँबाट आजाद भएको जस्तो महसुस भयो। मुक्ति पाइयो। सडकमा आउँदा त मुक्ति पाए जस्तो बडो आनन्द अनुभूति भयो। आइयो जनताको साथमा फेरि। उतै उतै हराइन्छ कि हामी पनि अरू जस्तै अवसरवादी उस्तै भएर पो जीवनको अन्तिम क्षण चाहिँ त बडो चाहिँ पीडादायक क्षण हुन्छ नि। फेरि त्यत्रो क्रान्ति, त्यत्रो बलिदान गरेको पार्टीको नेता मर्ने बेला त क्रान्तिकारी होइन अवसरवादी भएर मर्न पर्यो भने त्योभन्दा ठुलो पीडाको कुरा त अरू केही हुन सक्दैन। त्यो दिन जुन दिन हामी सडकमा गयौँ, सडकमा जाँदा बडो आनन्द भयो। हामीलाई आनन्द आयो। अब एकदम ठिक ठाउँमा आइयो, अब सडकमा आइयो। अनि हामीले जनतालाई अपिल गऱ्यौँ, पार्टीलाई अपिल गऱ्यौँ, समितिहरू बनायौँ, सबै गऱ्यौँ र देशव्यापी अभियानमा नि गयौँ। हाम्रो झगडा गर्ने कार्यकर्ताहरू, पद प्रतिष्ठाको निम्ति मरिहत्ते हालेको देखिने कार्यकर्ताहरू सबै सडकमा आए। अचम्म भयो। सबै आए, सबै प्रदेशबाट लाखौं जनता पनि आए, हजारौं। सबैतिरको सभाको चाहिँ जुलुसको हिसाब गर्ने हो भने देशभरि लाखौं मान्छे त स्वतः चाहिँ परिचालित हुने स्थिति बन्यो। हामी बिग्र्यौं भनेका नेता कार्यकर्ता पनि सबै सडकमै छौं। फेरि मैले के सम्झेँ भने हामीले जनयुद्ध सुरु गर्नु बेलामा जनयुद्धको अन्तिम तयारी चलिरहेको थियो। हामीले त्यति बेलाको केन्द्रीय समिति त जम्मा 15 जनाको थियो, 2 जना वैकल्पिक त 17 जना मात्रै थियौँ हामी त्यति बेला। जनयुद्धको अन्तिम तयारीको योजना बनाउने बेलामा त्यहाँ हाम्रो छलफल भयो। अब हामी जनयुद्ध सुरु गरेपछि पक्कै मारिन्छ, हामी मध्ये धेरै जसो त पक्कै मर्छौँ भन्ने थियो एउटा। अर्को हामीसँग होल टाइमर भएका 60-65 जना साथीहरू मात्रै थिए देशभरि। ती 60-65 मध्ये धेरै जसो भाग्छन् होला भन्ने छलफल भएको थियो। क्या डरलाग्दो कुरा हो नि युद्धमा जाने भने त बाफ्रे। त्यसो भनिएको थियो र हामीले अब पछि फेरि भेट हुन्छ कि भइँदैन, त्यहाँ सबैले फोटो खिचौँ भनेर फोटो खिचिएको थियो क्या अलग अलग। पछि यो शहीद भयो, त्यो शहीद भयो, यो यहाँ मर्यो भनेर चाहिँ फेरि इतिहास लेख्न पर्छ भन्ने हुन्थ्यो त्यति बेला। तर जनयुद्ध सुरु गरेपछि त के को भाग्ने, चामलको बिहा जस्तो 1-2टा कोही भागे होलान्, तर हजारौं आउन पो सुरु भयो। जनयुद्ध सुरु गरेको भोलिपल्टदेखि त आउनेको लहर, गीत गाउनेको लहर, नाच्नेको लहर, कुरा भन्नु लडाकु दल, स्वयंसेवक दल, सुरक्षा दल बन्ने प्रक्रियाको लहर सुरु भयो। अनि यो त अवसरवादी छ भनेको पनि झन क्रान्तिकारी भएर आउँछ। त्यो अवसरवादी भएर हामीले त्यति बेला हिसाब गरेका कयौं साथीहरू महान शहीद भए। साँच्चै भने हामीले यो आन्दोलनबाट के सिक्यौं त भने होइन हाम्रो कार्यकर्ताहरू बिग्रेको होइन, बिग्रेको हामी हो, नेता बिग्रिए हो। हाम्रो जनता बिग्रिया होइन, बिग्रेको हामी हो भन्ने निष्कर्ष निकालियो हामीले। र मैले अझ विशेष रूपले अब सच्चिनु पर्ने अरूलाई भनेर हुँदैन, आफैबाट सुरु गर्नुपर्ने हुन्छ। कमरेडहरू, अहिले केन्द्रीय समितिको बैठकमा
हामीले जुन राजनीतिक प्रतिवेदन प्रस्तुत गऱ्यौँ समाजवादी क्रान्तिको रणनीति, त्यस रणनीति अन्तर्गत जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गर्ने कुरा, राष्ट्रिय स्वाधीनताको लडाईँलाई अगाडि बढाउने कुरा, उत्पादन र श्रमसँग पार्टीलाई जोड्ने कुरा र एउटा नयाँ पार्टी फेरि क्रान्तिकारी पार्टी बनाउने सङ्कल्पसहित सर्वसम्मत रूपले हामी फेरि अर्को एउटा लडाईँमा जाने भन्ने निर्णय गरेका छौँ। म तपाईँ युवा साथीहरूलाई यो निर्णयको मर्मलाई विचार गर्न म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। मैले भनेको छु फेरि एकचोटि समाजवादी क्रान्तिको लागि, सामाजिक रूपान्तरणको निम्ति हामी हिजो भन्ने गर्थ्यौँ हामी अलि अर्कै धातुका मान्छे हौँ है, हामीलाई अरूले चिन्दैनन्, हामी के चिज हौँ भन्ने कुरा अरूले, अवसरवादीहरू प्रतिक्रियावादीहरूले चिन्ने र बुझ्न सक्ने कुरा होइन, त्यो हामी आफैले बुझ्न पर्ने कुरा हो, हामी आफैले चिन्न पर्ने कुरा हो भन्थ्यौँ। अहिले हामी क्रान्तिकारीहरू पनि एउटा नयाँ सङ्कल्पसहित यो पार्टीलाई रूपान्तरण गर्न सम्भव छ अझै पनि। र मैले भने सायद माओवादी पार्टी र नेतृत्वलाई एउटा अन्तिम अवसर यो देशमा प्राप्त छ, एउटा क्रान्तिकारी पार्टी नै बनाउने, सामाजिक रूपान्तरण गर्ने, जनताको जीवनमा आर्थिक समृद्धि ल्याउने, उत्पादन वृद्धि गर्ने, श्रम शक्तिलाई विकास गर्ने, शिक्षामा रूपान्तरण गर्ने। हामी कहाँ त कस्तो भयो भने हामीले शिक्षामा अहिलेको सापेक्षतामा प्रगतिशील परिवर्तन सुधार ल्याउनुपर्छ भनेर बनाइएका प्रतिवेदनहरू हाम्रै पार्टीको प्रधानमन्त्रीले सिरानमा हालेर राखेर त्यसलाई अगाडि बढाउनै दिएन। यो पीडा हामीसँग छ। शिक्षा क्षेत्रमा गर्न त धेरै होइन, जे सुधार गर्न खोजियो र जे प्रतिवेदन धेरै मेहनत गरेर तयार पारियो त्यो चाहिँ प्रधानमन्त्रीले रोकिदिने। हामीले जे विधेयकहरू विभिन्न समितिहरूबाट पारित गऱ्यौँ ती विधेयकहरू प्रधानमन्त्रीले रोकिदिने। सङ्घीयता सम्बन्धी, चाहे त्यो निजामती कर्मचारी समायोजन सम्बन्धी होस्, चाहे सुरक्षा निकायको समायोजनसँग सम्बन्धित होस्, चाहे अन्य सङ्घीयता कार्यान्वयनका असाध्यै महत्त्वपूर्ण विषयहरू पनि रोकिने गर्यो र त्यहाँ हामीलाई विद्रोह गर्नु बाहेक केही पनि विकल्प बाँकी रहेन। हामीले एकचोटि सङ्कल्प गर्नुपर्ने भयो। मैले यसो भन्दै गर्दा मैले के चाहिँ भनेको छैन र होइन भने अब हामी फेरि हतियार उठाउने, फेरि हिंसातिर जाने भनेको होइन। अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, हामी आफैले बलिदान गरेर ल्याएको परिवर्तन त्यहाँ टेकेर हामीले थोरै मेहनत गर्यो भने यो पार्टीलाई क्रान्तिकारी पार्टी बनाउन सकिन्छ, एउटा नयाँ आन्दोलन सुरु गर्न सकिन्छ, एउटा कलरफुल रिभोल्युसन भन्छन् आजकल, रङ्गीन क्रान्ति गर्न सकिन्छ। लाखौँ जनतालाई सडकमा ल्याएर यो निर्वाचन प्रणाली खाली दलाल र पुँजीपतिहरू मात्रै चुनाव लड्न सक्ने, जनताले चुनाव लड्न नसक्ने यो प्रणाली बदल्न सकिन्छ। हामीले करोडौँ चाहिने, अब कसरी चुनाव लड्ने, अब हामी सब अरूको त छोड्नु न, हामी सबैको चाहिँ यहाँ चाहिँ हालत खराब भइसक्यो। अब अझ मुख्य अध्यक्षको त झन् सातै जाने भइसक्यो। सबैले अध्यक्षबाट पैसा माग्ने हुन्छ, अध्यक्षलाई दिने चाहिँ हाम्रो हरायो। हेडक्वार्टरमा लानुपर्छ भन्ने छैन, माग्नुपर्छ भन्ने छ। अब माग्नलाई नभई पनि हुँदैन चुनाव लड्नलाई। अब त गाउँपालिकामा लड्न पनि 10-20 लाख 30-40 50 लाख अध्यक्ष लड्ने हो भने त उस्तै परे करोड, नभइकन त्यहाँ लडिँदैन। अब प्रदेशमा लड्न 1-2 करोड 4 करोड चाहिने, केन्द्रमा लड्न 5-7-10 करोड अझ बढी चाहिने भएपछि हामी लड्न सकिन्छ त त्यस्तो चुनाव? अब लड्ने नै हो भने मेरो काम के हुने भयो भने दलाल पुँजीपतिसँग जाने, लौ न हामीलाई अलिकति सहयोग गरिदिनु पर्यो। अब त्यो दलाल पुँजीपतिसँग गएर नेहोरा गरेर 2-4 पैसा मागेर बाँडेर चुनाव लडेर पनि हामी जित्छौँ त? अब पहिलो 64 को चुनाव हामीले चाहिँ पैसाले लडेकै होइन नि, हाम्रो त पैसै खर्चै भएन। मान्छेले त्यसै आएर दिन्थे क्या, अलिअलि पैसा त्यो पनि बाँकी रह्यो, त्यो नि बाँड्न परेन क्या। चाहिँ हामीले आफै जित्तिया थियो त्यो बेला त, बिना पैसै जित्तिया थियो। अहिले त पैसा खर्च गरे नि जित्ने स्थिति छैन। हामीभन्दा बढी पैसा अरूसँग छ, धेरै नै बढी छ अरूसँग, हामीसँग त छँदै छैन। अनि शासन प्रणालीको हामी कुरा गर्छौँ, हामीले त भन्यौँ यो प्रणालीबाट हुँदैन।
यहाँ साथीहरू केही चाहिँ अलि बढी नै भन्नु त भएको छ, उहाँहरू हुनुहुन्छ कि जानुभयो मलाई थाहा छैन। हामी संसदीय दलदलमा होइन, संसदभित्रपट्टिबाट सङ्घर्ष गरेर समाजवादतिर लान खोजेको हो। तपाईँ अहिले यहाँ आएर आलोचना गर्ने साथीहरू के गर्दै हुनुहुन्छ हेर्नु भएको छ ऐनामा आफ्नो अनुहार राम्रोसँग हेर्नु होला। म त के भन्छु भने हामीले अब निर्वाचन प्रणालीको कुरा पनि, शासन प्रणाली शासकीय स्वरूपको कुरामा पनि र उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायको हक अधिकार पहिचानको कुरा पनि, शहीद परिवार बेपत्ता योद्धा परिवारलाई राहत राज्यले दिने कुरासँग सम्बन्धित विषय पनि, संविधान संशोधनको विषयलाई पनि आन्दोलनको विषय बनाएर हामीले आन्दोलन छेड्दियौँ भने त्यो सबै प्राप्त हुन्छ। अघि यहाँ भन्नुभयो नि शहीद परिवारको तर्फबाट दया चाहिएको छैन, अधिकार भन्न खोज्नुभयो, उहाँले जिम्मेवारी चाहियो भन्न खोज्नुभयो। म धन्यवाद भन्छु उहाँ कमरेडलाई। मैले अहिले रञ्जितलाई बोलाएर ल है उहाँहरूलाई जिम्मा अलि राम्रै दिनु पर्यो भनि पनि सकेँ मैले। भनेपछि हामीले आन्दोलन छेड्दियौँ भने अस्ति सुरुमा पुस 5 गतेबाट आन्दोलनमा झन्डै हामी एक्लै होइन र, वक्तव्य दिने त थिए धेरै बुद्धिजीवी नागरिक समाज पत्रकार सबैले पनि साथ दिए, तर सडकमै हाम फाले त हामी नै हो नि। मास नै जम्मा गरेर लाखौँको सङ्ख्यामा परिचालन गरे त हामीले नै हो नि। सकिँदो रहेछ त, सकियो त भने मान्नुहोस्, हामीले यो दलाल पुँजीपति र नोकरसाह पुँजीपतिहरूको पैसामा चाहिँ बिक्ने निर्वाचन प्रणालीको ठाउँमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहियो भन्यो भने के हुन्छ त? आन्दोलन हुन्छ, हामी जित्छौँ, मलाई विश्वास छ हामी जित्छौँ। हतियार उठाउन नि पर्दैन, भूमिगत जान नि पर्दैन, कुरा बुझ्नुभयो, हिंसाको सुरु गर्न नि पर्दैन। लाखौँ जनतालाई सडकमा ल्याइदिएपछि पुग्छ। तपाईँ हामी कसिने हो भने ल्याउन सकिन्छ। त्यसकारण अहिले अब कुरा के छ त, हामी अब रूपान्तरण हुने भनिन्छ नि कहिले चाहिँ रूपान्तरण हुने सम्बन्धी कुरो पनि के रहेछ भने पहिलो कुरा त विचारमा रूपान्तरण हुन पर्यो। हाम्रो विचार मार्क्सवाद लेनिनवाद माओवाद भनेका छौँ, समाजवादी क्रान्तिको रणनीति भनेका छौँ, त्यसको अर्थनीति, त्यसको राजनीति, त्यसको सांस्कृतिक नीति, त्यसको चाहिँ सङ्गठनात्मक संरचना अब के हुने भन्ने कुरामा सुस्पष्ट संश्लेषण चाहियो हामीलाई। कोही कार्यकर्ताले हिजो जनवादी क्रान्ति जनयुद्धमा जाने भनेपछि क्लियर थियो नि, त्यहाँ कहीँ कन्फ्युजन थिएन। भूमिगत र जनयुद्ध जाने कि नजाने, स्क्वाडमा भर्ती हुने कि नहुने, चाहिँ भिडन्तमा जाने कि नजाने क्लियर। जनवादी क्रान्ति गर्ने, सामन्त जाली फटा दलालहरूका विरुद्ध लडाइँ एकदम क्लियर थियो। अहिले क्लियर छैन। मैले अहिले भने थारू साथीहरूले बडो मार्मिक ढङ्गले राख्नुभयो मेरो अगाडि, कहाँ आइयो हामी क्रान्तिमै छौँ कि छोडियो बाटो। एउटा सामान्य थारू साथीले बडो चाहिँ गम्भीर ढङ्गले हामी आयौँ कहाँ, छौँ कहाँ, हो के यो समाजवाद भनेको, कहिले आउने, कसरी गर्ने हो भन्छन् क्या। ठिकै हो, कन्फ्युजन छ, क्लियर छैन। र यो किताब लेखेर मात्रै क्लियर हुने कुरा पनि छैन। पहिलो कुरो त वैचारिक राजनीति लाइन हामीले सधैँ भनेको त्यो साइन्टिफिकै कुरा हो। आइडियोलोजिकल एन्ड पोलिटिकल लाइन डिसाइड्स एभ्रिथिङ। सबै कुराको अन्तिममा निदो गर्ने त विचार राजनीतिले नै हो। हामीले कुन वर्गको विचार, कुन वर्गको राजनीति, कुन वर्गको चाहिँ हितको निम्ति आफूलाई समर्पित गर्ने भन्ने कुरा हो। तर त्यसको साथसाथै आन्दोलन पनि हो। त्यसअनुसारको सङ्गठन, त्यसअनुसारको सङ्घर्ष, त्यसअनुसारको कार्यशैली भएन भने पनि विचार आफैले क्रान्ति त गरिदिँदैन। विचारलाई व्यवहारमा, शक्तिमा रूपान्तरण गर्नको त मान्छे चाहिन्छ। मान्छे आन्दोलनमा जानुपर्छ, त्याग गर्नुपर्छ, तपस्या गर्नुपर्छ। त्यो नभएसम्म त हुँदैन। त्यसकारण हामीले अहिले केन्द्रीय समितिमा विचार राजनीतिलाई पनि हामी विकसित गर्छौँ। राष्ट्रिय सम्मेलनसम्म पुस 11, 12, 13मा राष्ट्रिय सम्मेलन गर्छौँ। त्यहाँसम्म पुग्दा हामीले समाजवादी क्रान्तिको हाम्रो रणनीतिबारे, हाम्रो तात्कालिक कार्यनीतिबारे, जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गर्ने सम्बन्धमा
या राष्ट्रिय स्वाधीनताको लडाइँका सन्दर्भमा सुस्पष्ट हाम्रो कुनै पनि कार्यकर्ताले हेर्ने बित्तिकै बुझिने हाम्रो बाटो अब यो भन्ने हाम्रो एकदम मौलिक बाटो, हाम्रो आन्दोलनको पहिचान झल्किने, हाम्रो विरासतलाई विकसित गरेको देखिने चाहियो भनेका छौँ हामीले। र अनि त्यही अनुसार हामीले सबभन्दा पहिला युवा साथीहरूलाई अपिल गर्न चाहेका छौँ हामीले। मैले अघि भने नि, अनेरा सुब्यू क्रान्तिकारीका पदाधिकारीहरूसँग 2-4 पटक भएको अन्तर्क्रियाबाट म निकै उत्साहित भएँ। मेरो लागि पनि त्यो ऊर्जा भयो। मैले भनि नै हालेँ, उहाँ अब केन्द्रीय समितिमा उहाँहरूलाई ल्याइन्छ। हेर्नुहोस् है, तपाईँहरूले हेर्दा हेर्दै अहिले केन्द्रीय समिति अर्को बनाइन्छ। युवा क्रान्तिकारी ल्याएर सकेसम्म भरिन्छ। हामीले 20% युवा भनेकै छौँ, त्यो पुर्याउने ढङ्गले हामी जान्छौँ भनेर युवाहरूलाई अपिल गर्न खोजेका छौँ। यो मानिसहरूलाई डोर्याउने भनेको पछाडिबाट होइन, मानिसलाई डोर्याउने अगाडिबाट हो, पशुलाई धपाउने पछाडिबाट हो। त्यहाँ जसले डोर्याउँछु भन्छ ऊ पहिला अगाडि बाटो लाग्नु पर्यो। ऊ बाटो लाग्यो भने समान विचार भएका, समान स्पिरिट भएका अरू पनि बाटो लाग्ने हुन्छ। हामीले जनयुद्धमा त्यही गरे त हो नि, हामी बाटो लाग्यौँ, त्यसपछि त पुरै जनतै बाटो लाग्ने स्थिति बन्यो। अहिले पनि हामीले सोचेको के छ भने हामी बाटो लाग्छौँ। मैले त्यसो भएर भनेको छु, म त हामफालेँ, अब तपाईँहरू के गर्नुहुन्छ तपाईँहरूको जिम्मा। हामी समाजवादी क्रान्तिको निम्ति, एउटा नयाँ रूपान्तरणको निम्ति सानोतिनो सुधारको तरिकाले हुँदैन, अलि चाहिँ राम्रै छलाङ हान्न पर्ने स्थिति छ। र तपाईँहरूको विद्यार्थी यो सम्मेलन त्यो दिशातिर अगाडि बढ्ने एउटा महत्त्वपूर्ण पाइला यहाँबाट सुरु हुन सक्छ। तपाईँहरूले अहिले देखा परेका विसङ्गति र विकृतिका विरुद्ध सङ्घर्ष गर्ने, पद र प्रतिष्ठाको निम्ति मरिहात्ते हाल्ने प्रवृत्तिका विरुद्ध, वर्ग समाज रूपान्तरणको निम्ति सङ्घर्ष गर्ने प्रवृत्तिलाई प्रोत्साहित गर्न तपाईँहरूले सुरु गर्नुभयो भने मलाई लाग्छ एउटा ठुलो आन्दोलनको सुरुवात यहीँबाट हुन सक्छ। मेरो अपिल तपाईँहरूसँग यही छ। हामीले भन्यौँ सायद यो हाम्रो लागि लास्ट अवसर हो क्रान्तिकारीको लागि नेपालमा। अझै पनि हामीले आँट गर्दा, हामीले बल गर्दा, हामीले त्याग गर्न खोज्दा एउटा नयाँ आन्दोलन सृष्टि हुने सम्भावना प्रचुर मात्रामा हामीसँग छ। हामीले रिल्याक्स गऱ्यौँ, हामीले त्यति वास्ता गरेनौँ भने चाहिँ फेरि यो त्यसपछि हामी फेरि उठेर नेपालमा 150 वर्ष क्रान्ति भनेर चाहिँ भन्ने स्थिति नहुन पनि सक्छ। किनकि जति बेला हामी हिजो क्रान्तिका कुरा गर्थ्यौँ, हामीले श्रीलङ्कामा हेर्थ्यौँ, त्यहाँ ठुलो राष्ट्रिय मुक्ति आन्दोलन, तमिल विद्रोह थियो, बडो सशक्त सशस्त्र विद्रोह थियो त्यो। हामीले त्यति बेला हेर्थ्यौँ फिलिपिन्समा लडाइँ थियो, हामीले त्यति बेला हेर्थ्यौँ टर्कीमा लडाइँ थियो। अझ सबभन्दा बढी हामीले हेऱ्यो त पेरुमा हेरे हो। पेरुमा माओवादीहरूले गोन्जालोहरूको नेतृत्वमा जे भयो त्यो चाहिँ निकै ठुलो चाहिँ उभारमा थियो त्यो। यो सबै चिजहरू चाहिँ हामी हेर्थ्यौँ र हामी ती सबैबाट लेसन लिने कोसिस गर्थ्यौँ। अहिले त त्यस्तो पनि छैन। अहिले त हामी आफैले गोरेटो कोर्न पर्ने, विचारमा पनि नयाँ ल्याउनु पर्ने, सङ्गठन पनि नयाँ बनाउनु पर्ने, आन्दोलन पनि नयाँ सृष्टि गर्नुपर्ने ठाउँमा हामी छौँ। तर त्यो काम हाम्रो पार्टीले, हाम्रो आन्दोलनले मात्रै गर्न सक्छ भन्ने हाम्रो ठहर छ। र त्यो एकचोटिलाई हामी त्यो मेहनत गऱ्यो भने हामीलाई अवसर छ। र मैले यति भनिसकेपछि अर्को एउटा पोइन्ट तपाईँ साथीहरूसम्म के भन्न चाहन्छु भने, हामी नभए पनि अर्को छ भन्ने स्थिति अहिले नेपालमा छैन क्या। दुःखको कुरो त्यो हो। हामी नभए नि अर्कोले गर्छ, ल्याउँछ होला भनेर सन्तोष लिउँ न त भन्ने स्थिति छैन। हामीले नगरे अर्कोले गर्छ, त्यो गर्छ, प्रतिक्रान्ति गर्छ, प्रतिगमन गर्छ, यो देशलाई बर्बाद पार्छ, देशै दुर्घटनामा पर्ने स्थिति छ।
त्यसकारण मैले केन्द्रीय समितिमा भनेको कुरा र आज तपाईँहरूको अगाडि पनि भन्न खोजेको कुरा, हामी सच्चिनु पर्ने, हामीले आत्मसमीक्षा गर्नुपर्ने, हामीले आफूलाई रूपान्तरित गर्नुपर्ने आवश्यकता हाम्रो लागि मात्रै होइन, यो देशलाई दुर्घटनाबाट बचाउन, नेपाली जनतालाई भयानक निरङ्कुशतातिर लैजाने षड्यन्त्रबाट जनतालाई बचाउन हामी सच्चिनुको विकल्प छैन। त्यसकारण मैले यो लास्ट अवसर हो भन्नुको तात्पर्य त्यहाँनिर छ। म विद्यार्थी साथीहरूलाई चिन्तन गर्न, मनन गर्न म अपिल गर्न चाहन्छु। मैले अघि भन्दै थिएँ, हामी हिजो चाहिँ युवाहरू, विद्यार्थीहरू पनि, वाइसिएल पनि 64 हुँदा हामी कस्ता थियौँ भने बाहिर निक्ल्यो, वाइसिएल निक्ल्यो, विद्यार्थी क्रान्तिकारी विद्यार्थी निक्ल्यो भनेपछि प्रतिक्रियावादीहरू, गुन्डाहरू, जालीफटाहरूको निम्ति आतङ्क, बापरे बाप आए यिनीहरू भने जस्तो हुन्थ्यो र तिनको सातो जान्थ्यो। र जनतामा चाहिँ, आम जनतामा, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायमा चाहिँ हाम्रो संरक्षक आए, हाम्रा छोराछोरीहरू आए, हाम्रो हित गर्ने, हामीलाई मुक्त गर्न लडाइँ लड्ने योद्धाहरू आए भनेर ढाडस हुन्थ्यो। आज त्यस्तो छैन। आज त्यस्तो छैन। आज प्रतिक्रियावादीहरू चाहिँ खुलेआम गाउँघरमा, जताकतै, टोलटोलमा उनीहरूको आतङ्क छ, वाइसिएल आतङ्क छैन। माओवादी आतङ्क छैन। अहिले त केपी आतङ्क, ओली आतङ्क, जसले गणतन्त्र रोक्नको लागि लड्यो त्यसको पो आतङ्क छ हामीमाथि। यो के अचम्म भयो यो। कमल थापा आतङ्क, कहाँबाट कहाँ पुगेकाहरू चाहिँ तिनीहरूको पो आतङ्क छ। अनि हामीलाई टुक्रा टुक्रा पार्यौँ भनेर उनीहरू दङ्ग परेका छन्। अब यिनीहरूलाई टुक्रा टुक्रा पारिसकियो, सिद्धिन लाछन्। सिद्धिए, हुन त हामीलाई धेरैचोटि सिद्धिए भने, माओवादी जनयुद्ध सुरु गरेको 3 महिनामा सिद्धिन्छन् भने, 6 महिनामा सिद्धिन्छन् भने, 1 वर्ष हो त्योभन्दा बढी जाँदैनन् भने, 2-3 वर्ष हो सकिन्छन् भने, टाउकाकै मूल्य तोकेपछि त अब सिद्ध्याइन्छ भने। तर हामी सिद्धिएनौँ। पोहोर यो विघटन गर्ने बेलामा माओवादी अब सिद्धियो भन्ने र प्रचण्डको अब केही मूल्य छैन हुँदा हुँदा त भित्रकै साथीहरूले नि भन्न थाले, अब प्रचण्डबाट केही माखो मर्दैन भन्छन्। हेर्नु, मलाई त अनौठो लाग्छ। हेर्नु, साथीहरूले नै भनेको सुन्छु मैले, मेरो अगाडि त भन्दैनन्। मेरो अगाडि त तपाईँ नै हो, तपाईँ बाहेक कोही छैन भन्छन्। तर पछाडि गएर अब प्रचण्डबाट केही हुँदैन, अब हामीले अर्को तयारी। म त्यस्तो सुन्छु, मलाई बडो दुःख लाग्छ। साँच्चै गर्दिने साथी भयो, यसले सबैलाई समेटेर लाने भयो भने त हेर्नुहोस्, म त बसेर किताब लेख्न पाएँ म सबभन्दा खुसी हुन्थेँ। तर यसो हेर्छु छाँट, त्यसकारण मैले के भनेको छु भने यो लास्ट अवसर, एकचोटि म लडाइँ लड्छु। साथीहरूलाई, मेरो त्यसो भन्ने साथीहरूलाई मेरो चाहिँ सहृदयतापूर्वक तपाईँहरू विचार, राजनीति, योजना र कार्यक्रमसहित आउनुहोस्। तपाईँको राम्रो भएर पार्टीले पास गर्यो भने तपाईँलाई धन्यवाद दिएर उत्तराधिकारी घोषणा गरेर हिँड्छु म चाहिँ। तर माओले लिनप्यावाला गरे जस्तो अहिले नै भनिदिने चाहिँ गल्ती चाहिँ म चाहिँ गर्दिनँ। लिनप्यावाला उत्तराधिकारी भनेको त त्यही लिनप्यावाले माओलाई गोली हान्न हिँड्यो। उत्तराधिकारी भनेपछि त भनी फास्टो हुँदो रहेछ नि, त्यो त काल रहेछ। म किन भन्ने, म त्यो भन्दिनँ। राम्रो काम गरेर आउने साथीहरूलाई मैले बाटो छोडिदिन्छु भनिराखेकै छु मैले। त्यसकारण कमरेडहरू, अब एकचोटि हामी जाग्न पर्यो भन्ने हो। हामी
यो परिवर्तन हामीले ल्याएको भन्ने कुरा दरोसँग भन्नु पर्यो, दरोसँग भन्नु पर्यो जनतामा। प्रतिक्रियावादी जाली फटाहरू निरङ्कुशतावादीहरू चाहिँ यी प्रतिगमनकारीहरूको सातो जाने गरी भन्नु पर्यो। तर मैले कहिलेकाहीँ केपीसँग मेरो अलि बढी रिस उठ्छ र बढी भन्छु, म आज चाहिँ भन्दिनँ है। तर त्यो प्रवृत्तिलाई परास्त गर्नै पर्छ, हामीले गर्ने हो, लड्ने हो। वाइसिएल र युवा विद्यार्थीहरू मिलेर सबै वडामा, सबै स्कुल कलेजमा, सबै प्रतिष्ठानहरूमा हामीले टिम बनाउने हो, भोलिन्टियरली कमिटीहरू बनाउने हो, जाग्ने हो। हामी हो यो परिवर्तन ल्याएको, खबरदार भन्ने हो, हामीले दरोसँग भन्ने हो। र गुण्डाहरू अस्ति सूर्यनाथ राण यादवको चाहिँ स्मृति सभामा त एक थरी गएर बडो दिएछन्, साथीहरूले खुसी लागेको छ। हिजो एकजनाले मन्त्री भन्दा भने त कतै बनाएको छ होइन, हेप्ने भने जस्तो। उसलाई त हेप्ने नै हो, हामीलाई चाहिँ हेप्न पाइँदैन। किन प्रतिक्रियावादी र प्रतिक्रान्ति प्रतिगमनकारीले त हेप्नै पाइन्छ नि, हेप्न पर्छ। हेप्न नहुने जनतालाई हो, क्रान्तिकारीलाई हो। त्यसो भएर तपाईँहरूले पार्लियामेन्टमा मेरो एउटा भाषण सुन्नुभयो, आगोसँग खेल्ने। मान्छेहरूले एक थरी भन्ठाने, तर भनेको केही दिनपछि त बालुवाटार छोडेर बालकोट जानु पर्यो। गण्डकी गयो, लुम्बिनी गयो, अर्को आयो, अब यहाँ बागमती जाँदैछ, अब 1 नम्बर जाँदैछ, जान्छ जान्छ जान्छ। त्यसकारण छोड्ने कुरा छैन, जाग्ने हो। यी गणतन्त्र विरोधी जनविरोधी तत्त्वहरूलाई तह लगाएर मात्रै हामीलाई चयन त्यहाँ मात्रै हुन्छ, अर्को कुनै चयन हुँदैन। हाम्रा शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग साथीहरूलाई हुन सक्ने जति अहिले यो गठबन्धन सरकारबाट गर्न त खोजिया छ। तपाईँहरूले साझा न्यूनतम कार्यक्रम हेर्नुभयो भने त्यसमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनेदेखि लिएर शहीद परिवार, घाइते अपाङ्ग तिनीहरूलाई राहत दिने बारेमा केही नयाँ नीतिहरू बनेका छन्। तपाईँहरूले हेरिसक्नु भएको छ। हामी त्यहाँ बल गर्दैछौँ। राष्ट्रिय शहीद घोषणा गर्ने बारेमा पनि अहिले छलफल चलिरहेको छ। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा सबै जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेको जालजेल गरेर कागजै माइनेटै फालिदिएका छन्। त्यो माइनेट खोज्नु छ, त्यो माइनेट खोज्नु। तपाईँ हामी सबै एक भएर नजाग्ने हो भने त्यो माइनेट नपाइने भयो। राष्ट्रिय शहीद घोषणा गर्नै पर्छ हामीले। कसरी गर्न नमान्ने हुन्छ त? विस्तृत शान्ति सम्झौता छ हामीसँग, त्यसो किन नगर्ने भन्ने कुरा हुन्छ। त्यसकारण अब चाहिँ हामी यो रूपमा जाने। अहिले भर्खरै अब हामी अलिअलि हामी हुन त सिद्धान्तमा हामीले जनवादी केन्द्रीयता भन्छौँ, हाम्रो सङ्गठनात्मक सिद्धान्त, सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारी भन्छौँ। अहिले त हामीले अलि एक कदम अगाडि बढेर हिजो अस्ति स्थायी समितिको बैठकबाट एउटा व्यक्ति, एउटा मुख्य पद र एउटा कमिटी मात्रै, यो 2 ठाउँमा 3 ठाउँमा एउटै मान्छे बस्ने अन्त्य भनेर निर्णय गरियो। यो तपाईँहरूलाई ठाउँै नहुने सबै पुरानाले कब्जा गर्ने स्थितिको अन्त्य गरिएको छ। अहिले तलैदेखि नयाँ बनाउने सुरु गरिएको छ। त्यसमा तपाईँहरूले सहयोग गर्ने भने अझ छिटो गरिन्छ हामी, किनभने अब क्रान्तिकारी ढङ्गले चल्ने। अब धेरै भयो यो सुधार, सबैसँग फटाहरूसँग बसेको छ, हैरान जनतैसँग जाने भने हो, जनतैसँग जाने, शान्तिपूर्ण र प्रतिस्पर्धाकै बाटो जाने। त्यही कारण हामी सङ्गठनभित्र पनि प्रतिस्पर्धा गर्न हामी डराउनेवाला चाहिँ होइनौँ। तर कमरेडहरू, अहिले हाम्रो छलफल के चलिरहेको छ त?
पार्टीभित्र कसरी चुनाव गर्ने, नेतृत्व छानबिन कसरी गर्ने, सङ्गठन विद्यार्थी सङ्गठनमा कसरी गर्ने, अरू जनसङ्गठनमा कसरी गर्ने, सबैको अब सम्मेलनको लाइन छ, राष्ट्रिय भेलाको लाइन छ, पार्टीकै राष्ट्रिय सम्मेलन हुँदैछ, नेतृत्व चयन कसरी गर्ने भन्ने छ। हामीले एउटा त निर्वाचन प्रणाली बुर्जुवा निर्वाचन प्रणाली छ, एउटा सर्वहारावादी क्रान्तिकारी मार्क्सवादी निर्वाचन प्रणाली छ। हामी यतापट्टि अलि बिस्तारै जसरी अरू विषयमा विचारमा अलिअलि बिस्तारै बिस्तारै स्खलित अलिअलि गर्दै गर्दै अवसरवादी हुँदै जाने, पद प्रतिष्ठा व्यक्तिगत स्वार्थ गुट बनाउन रमाइलो लाग्ने, गुटको मान्छेलाई चाहिँ भर्दाखेरि रमाइलो लाग्ने, पार्टी भन्दा गुट आनन्द लाग्ने, यो भनेको त बुर्जुवा प्रवृत्ति हो। बुर्जुवा हुँदैछ हाम्रो पार्टी भन्ने कुराको प्रमाण हो क्या। हाम्रो विद्यार्थी मोर्चामा तपाईँहरू दोषी होइन, दोषी हामी हो, मैले भनिसकेँ। झन्डै झन्डै तपाईँहरूलाई पनि दुई फ्याक बनाउनेतिर झन्डै झन्डै गइसकेको। तर यो सम्मेलनबाट दुई फ्याक होइन, एकजुट एक ढिक्का भएर निक्लिनुपर्छ। तपाईँहरूले त्यसो गर्ने बित्तिकै त्यसको मेसेज चाहिँ सबै जनसङ्गठनमा र पार्टीको आउने राष्ट्रिय सम्मेलनमा नै जानेवाला छ। हामीले के भनेका छौँ भने एउटा त इभ्यालुएसन मूल्याङ्कन समीक्षा कमिटीले गर्ने, यो साथीले यो बेला राम्रो गर्यो, यो बेला नराम्रो गर्यो, यति राम्रो, यसको प्लस पोइन्ट छ, यसको यति माइनस पोइन्ट छ भन्ने कुराको इभ्यालुएसन पनि गर्ने र प्रतिस्पर्धा पनि गर्ने एउटा विधि विकास गर्दैछौँ। हामीले विधि विकास गर्नेमा छौँ हामी। बुर्जुवा जस्तो जस्तो एमाले गरे नि, एमालेमा मारामार जुन भयो नेताहरूको हेर्नुभयो भने त्यो बुर्जुवा निर्वाचन प्रणाली अपनाएकै कारणले भएको छ। हेर्नुहोस्, अब हामी प्रतिस्पर्धालाई पनि माइनस गर्न हुँदैन। आजको जमानामा प्रतिस्पर्धा पनि चाहिन्छ, मूल्याङ्कन पनि चाहिन्छ। जनवादी केन्द्रियताको सिद्धान्तलाई पुरै परित्याग गर्ने कुरा त हुनै सक्दैन। त यसको नयाँ संश्लेषण हामी राष्ट्रिय सम्मेलनसम्म जाँदा नयाँ संश्लेषण गर्दैछौँ। त्यहाँसम्म जानु अगाडि अहिलेको लागि हाम्रो अपिल के छ भने सहमति र समझदारीबाट एक ढुक्का भएर जाने प्रण गरौँ। म के चाहेको छु भने यही विद्यार्थी सम्मेलनबाट जो साथीहरू अब विद्यार्थी मोर्चा छोडेर निक्लिँदै हुनुहुन्छ, एउटा टिमै निक्लिँदैछ, एउटा टिमै निक्लिँदैछ, त्यो टिम पनि निक्लिँदा उसले बडो आनन्द अनुभूति गरोस्। हो अब यस्तो ठुलो जिम्मा पाइने भयो, झन् बढी जिम्मेवार भूमिका भयो भन्ने पाओस् उसले। मैले त भनि नै सकेँ, स्थायी समितिमा भएको छलफल केन्द्रीय समितिमा नै ल्याउनु पर्ने देखिन्छ, अरू हुँदैन। यहाँ बस्नेहरूको नि सबैको अपग्रेड होस्। मेरो नि अपग्रेड भयो, मैले पनि अझ राम्रो जिम्मा पाएँ भन्ने यहाँ बस्नेहरूलाई पनि होस् र जाने र बस्नेमा एउटा खुसी छाओस् भन्ने चाहेको छौँ हामीले। अहिले पार्टीले चाहेको त्यस्तो छ। अघिल्लो पटकको अनुभव हामीलाई त्यति मिठो अनुभव भएन। प्रतिस्पर्धा गरौँला, भोलि प्रतिस्पर्धा पनि गरौँला, इभ्यालुएसन पनि गरौँला, तर आजको दिनमा प्रतिक्रियावादी प्रतिक्रान्तिकारीहरूले जो षड्यन्त्र गर्दैछन् हाम्रा विरुद्ध, त्यसका विरुद्ध लड्नको लागि हामीलाई चाहिएको छ एकता, एकता, फेरि पनि एकता। यसको निम्ति अगाडि बढ्न म सबै कमजोरलाई विशेष अनुरोध गर्न चाहन्छु। त्यसकारण हाम्रो अगाडि ठुलो ऐतिहासिक अवसर अझै बाँकी छ र हाम्रो अगाडि नराम्रोसँग छेद विच्छेद हुने खतरा पनि छ। हामीले आफ्नो आत्मसमीक्षा गर्दै अब फर्केर गाउँघरमा या टोलमा, सहर बजारका नि टोल, मजदुर बस्तीमा या चाहिँ अरू व्यवसायी कर्मचारी साथीहरू सबैसँग पनि हामीले अलिकति भुल गरेका छौँ। अब हामी त्यो भुल सच्याउन चाहेका छौँ। सुझाव दिनुहोस्, हामी के गरौँ भन्दै जाने। शहीद परिवारमा गएर चाहिँ भन्ने हामीले अलिकति त्रुटि गऱ्यौँ यो बिचमा। हामी सच्याउन चाहेका छौँ। आमा बा ल अब के गर्ने, भाइ बहिनी छोराछोरी भनेर तिनीहरूसँग कुरा गर्ने, बेपत्ता योद्धा परिवारमा जाने, घाइते अपाङ्गहरू कहाँ जाने। फर्केर हामी आयौँ किनकि अहिले हामी सदस्यता नवीकरण तल कमिटीहरू बनाउने, हामीले अहिले फेरि केही पारित गरिएको छ। एउटा वडामा कतिवटासम्म कमिटी न्यूनतम हुनुपर्ने, कति सदस्य हुनुपर्ने, प्रतिनिधित्व कसरी ल्याउने, सम्मेलन कसरी गर्ने, सबै निर्वाचन समिति कस्तो हुने, यो सबै कुराको पनि चाँजो पाँजो अहिले मिलाइएको छ र हामी तल फर्किने, सबै नेताहरू तल फर्किने भन्नेतिर हामीले लान खोजेका छौँ। गइहाल्यो जादु भयो भन्ने पनि नबुल्नु होला। यहाँ अब भोलि
राम्रै आगो बल्न पनि सक्छ यहाँभित्र पनि, बल्यो भने पनि नराम्रो हुँदैन। उद्देश्य हाम्रो चाहिँ रूपान्तरणकै उद्देश्य हो भने त त्यसले हामीलाई खार्छ मात्रै, अझ चाहिँ इस्पात बनाउँछ। त्यसबाट डराउनु पर्ने कुरा त केही पनि छैन। त्यही कारण विद्यार्थी साथीहरू, तपाईँहरूको यो राष्ट्रिय सम्मेलनतिर अब त के देखियो, यही सम्मेलनमा बस्दै गर्दा देशभरिका सबै विद्यार्थी मोर्चाका नेताहरूले नि बोल्नुभयो। कोहीले अलिअलि आलोचनात्मक बोल्नुभयो, कोहीले सपोर्ट गरेर राम्रो बोल्नुभयो। केही साथीहरूले यसरी बोल्नुभयो, हामीले पार्टी एकता गरेर गल्ती गरेका रहेनछौँ भन्ने तपाईँहरूलाई नि लाग्यो होला नि। गल्ती त गरे होइन नि, हामीले कुरा बोल्नुभयो। हामीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने उद्देश्य राख्नु गल्ती त होइन नि। हामीले देखेको सपना त एउटा विशाल कम्युनिस्ट पार्टी बनाउने र समाजवादतिर जाने सपना हो। हामी पुँजीवादतिर जानलाई पार्टी एकता गरे त थिएनौँ। तपाईँहरूले राजनीतिक प्रतिवेदन हेर्नुभयो, त्यति बेलाको विधान हेर्नुभयो, त्यति बेला भएको लिडरसिपको सहमति, अध्यक्षको समान हैसियत, प्रधानमन्त्री पनि समान अवधि भन्ने डकुमेन्टमा सही गरेका थिए नि त केपीले। त्यो हेर्नुभयो भने त हामीले गल्ती गरेको भन्ने हुँदैन नि त। धोका र विश्वासघात त केपीले दिए। केपीको एउटा क्षमता चाहिँ रहेछ, हेर्नुहोस्, राम्रै क्षमता क्या। झुटो कुरालाई पनि झुटो होइन कि भने जस्तो गरी भन्न सक्ने क्या। अस्ति झापा गएर प्रचण्ड धोकेबाज भनेछन्। अब योभन्दा चाहिँ लाज मर्नु, म त अब के भनेर जवाफ दिने, जवाफै छैन। अब धोकेबाज, मैले पहिलोचोटि प्रधानमन्त्री बनाएँ उनलाई, मैले नबनाएको हुनेवालै थिएनन्। अनि पछि माधव, झलनाथ, वामदेव सबै बसेर पार्टी एकता नहुँदै क्या पहिलोचोटि केपी प्रधानमन्त्री हुँदा चाहिँ अब बजेट आएको भोलिपल्ट केपीले प्रधानमन्त्री छोड्ने र माओवादी केन्द्रलाई दिने भन्ने सहमति भयो। त्यो मैले त भन्ने, त्यो त वामदेवले नि हो भन्नुहुन्छ, माधवले नि हो भन्नुहुन्छ, झलनाथ सबै भयभरकाले हो भन्छन्। तर उनी मानेनन्, उनले धोका दिए, उनले विश्वासघात गरे र उनलाई गलत्याउनै पर्ने रहेछ भनेर त्यो बेला नि गलत्याउन पर्ने बाध्य बनाए हामीलाई। अब पछि त हेर्नुहोस्, अब राजनीतिक प्रतिवेदन समाजवादी क्रान्ति नि मानेकै छन्, जबज छोड्न नि मानेकै छन्, समाजवाद उन्मुख जनवाद पनि मानेकै छन्, अध्यक्ष बराबरी हैसियत पनि मानेकै छन्, प्रधानमन्त्री बराबरी पनि मानेकै छन्। राजनीतिक प्रतिवेदन हेर्नुभयो भने त्यो राजनीतिक प्रतिवेदन एमालेको भन्दा माओवादीको बढी छ जस्तो देखिन्छ त्यो पढ्दा। त्यो पनि सही गरेकै छन् भनेपछि त यति गरेपछि त अब पहिला त सही नगरेर धोका दिए, अहिले त सही नै गराएपछि त दिन्नन् होला नि भन्ने थियो हामीलाई। के को सही छाडी जेसुकै लाछापै लगाए नि केही लाग्दो रहेनछ। अब धोका उनले दिने, अब धोकेबाज हामीलाई भन्ने, फेरि मान्छे फेरि त्यसमा ताली लाउँछन्। फेरि मैले त्यसबाट पनि ताली लाउने देखेर पनि हैरान भइयो भन्छु मैले। त्यस्तो बेइमान भन्ने थाहा छ सबै एमालेकालाई थाहा छ नि त। अहिले त हामीले भन्न पर्दैन नि। केही साथीहरू अहिले चाहिँ केपीसँग आत्मसमर्पण भन्ने कि के भन्ने गर्नुभएको छ। त्यो पहिला त अस्तिसम्म त उहाँहरूले मलाई दोहोरोसँग उभिनुहोस् कमरेड, तपाईँको पछाडि हामी छौँ, यो केपी तानाशाह नै हो, यो षड्यन्त्रकारी नै, अपराधी नै हो भन्थे। ती 10 भाइ छन् नि, ती 10 भाइ अहिले त लुत्रुक्क परेर प्रचण्डले एमाले फुटाउन खोज्ने अरे क्या मलाई गाली भने उहाँहरू पनि बसेर केपीलाई पार्टीबाट निकाले होइन भन्छु म। केपीलाई निकाल्ने बेला त ती 10 भाइ पनि थिए केन्द्रीय समितिमा, पार्टीबाटै निकाल्दाखेरि सही गरेका छन्, उनीहरूको सही माइनेटै छ। अनि मैले पार्टी फुटाउन खोजेको एमाले भन्न मिल्छ त, तर भन्छन्। अब भन्ने त बेइमान भए सुन्ने र ताली लाउनु देखेर हैरान हुन्छ। त्यसो भएर मैले भन्छु क्या, त्यो झुटो बोल्न सिपालु नेपालमा कोही छ भने केपी ओली भन्छु क्या मैले। झुटो बोल्न सिपालु, किनभने सबभन्दा झुटो त सबैले दुनियाँले थाहा पाए नि। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, कति राम्रो कुरा। त्योभन्दा राम्रो भ्रष्टाचार विरोधी स्टेटमेन्ट अरू हुन्छ त? गर्दा नि गर्दिनँ, गर्न नि दिन्न। तर त्यो भन्ने किन रहेछ त भन्दाखेरि त्यो लेभल रहेछ क्या, त्यो त विज्ञापन। त्यो भनेर भित्र बिग छ नि, त्यो बिग छोपेको क्या। त्यो चाहिँ अरबौँ भ्रष्टाचार गरेको छ, त्यसलाई ढाकछोप गर्नलाई भनेर छ त्यो त। त्यसो भएको हुनाले
चाहिँ हामीले त्यसो गर्न हुँदैन, हामीले जे हो त्यही गर्ने पर्छ। र अहिले जुन परिस्थिति बनेको छ प्रतिगमन र प्रतिक्रान्तिका विरुद्ध हामी अलिकति आक्रामक ढङ्गले जान जरुरी छ। विद्यार्थी साथीहरू, तपाईहरूसँगको सहकार्य केही समयदेखि नेतृत्वका साथीहरूसँग भएको कुराकानीले मैले भने हाम्रो पार्टीमा पनि पार्टी नेतृत्वलाई पनि एउटा ऊर्जा भएको छ। हामी नयाँ पार्टी बनाउने एउटा नयाँ अभियानको सुरुवात गर्दैछौँ। राष्ट्रिय सम्मेलनसम्म हामीले विचारमा, राजनीतिमा, सङ्गठन संरचनामा गऱ्यौँ र देशव्यापी रूपमा हामीले भोलिन्टियर टिमहरू बनायौँ र गुन्डाहरूले चाहिँ अब त्यहाँ उनीहरूले त पैसा बाँड्ने, बाकस फेर्नेसम्मका गरेका देखेका छौँ हामीले। 64मा चाहिँ बाकस हेर्न पनि दिँदैन थियो, आँखा फोरिदिने जस्तो हुन्थ्यो बाकस फोर्न आयो भने। हाम्रो त त्यस्तो थियो नि त। अहिले त हेप्छन् हामीलाई, हेप्न नदिने बनाउन पर्यो। यही कुरा हो कमरेडहरू। तपाईँहरूको यो 22औं राष्ट्रिय सम्मेलन ऐतिहासिक हुनसक्छ। यसले एकताबद्ध भएर प्रतिक्रान्तिका विरुद्ध, प्रतिगमनका विरुद्ध, समाजवादी क्रान्तिका निम्ति आफूलाई तयार पार्ने र नयाँ अभियान र नयाँ आन्दोलनमा जाने गरी आफूलाई तयार पार्ने बारेमा सोच्नुहोस्। मलाई लाग्छ हामी सबैको भविष्य उज्जवल छ। हामी अलिकति बिग्रेकै हो, हामी आत्मसमीक्षा गर्नतिर लागौँ र हामीले एउटा नयाँ इतिहासको फेरि निर्माण गरेर, हामी त अब धेरै छैन, तपाईँहरूको त धेरै छ नि त। तपाईँहरूको त हामीले अलिकति राम्रो गर्ने त सहयोग गऱ्यौँ तपाईँहरूलाई भने त भविष्य त तपाईँहरूकै हो। माओले भने जस्तो संसार हाम्रो पनि हो, संसार तपाईँहरूको पनि हो। अन्तिम विश्लेषणमा त तपाईँहरूको हो। तपाईँहरू बिहानको उदाउँदो सूर्य जस्तो हुनुहुन्छ, हामी त अस्ताउन लागेको सूर्य जस्तो। तर अस्ताउनु अगाडि केही गर्न मन लाग्यो कमरेडहरू, साथ दिनु होला। धन्यवाद।